गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण सरकारको दायित्व। नेपालमा छैन ट्राफिक लाइटको मापदण्ड, बल्ल थालियो चाँजो पाँजो। गलत नेता पार्टी छान्दा देशले दुःख पाउँछ, सोचेर भोट दिनुहोस् अध्यक्ष लिङ्गदेलको भनाई। कानुन अभावले रेल सञ्चालनमा ढिलाइ। कसैको डरले होइन, जनयुद्धका लडाकुको दुःख देखेर विवादित दृश्य हटाए प्रकाश सपुतको भनाई। विदेशी दलालको मार्क्सवाद र लेनिनवाद होइन, नेपालवाद चाहिएको छ, ज्ञानेन्द्र साईको भनाई। काङ्ग्रेसमा चुनावी घोषणापत्र गगन थापा नेतृत्वको समितिले बनाउने पिच गर्न माग गर्दै हरिसिद्धिवासीले पनि सडक बन्द गरे। सामुदायिक रेडियोका लागि छुट्टै ऐनको व्यवस्था गर्न माग। मनोकामना केबल कार एक दिन बन्द हुने। जापान, साउदी अरेबिया, इक्वेडर र युरोगे विश्वकप फुटबलमा छनौट। लेटाङ घटनामा थप 21 जना पक्राउ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा चितवन रङ्गशालाको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको रामपुरमा काम रोकिएको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला सरकारको दायित्वभित्र आउन लागेको बताएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले हिजो सुरु गरेको दोस्रो राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिताको उद्घाटन गर्दै अध्यक्ष दाहालले रङ्गशाला निर्माणको कार्य अघि बढ्ने बताएका हुन्। उनको भनाइ थियो, अब रङ्गशाला सरकार र राज्यको दायित्वभित्र जाँदैछ। मैले आफ्नो ठाउँबाट अघि बढाउनका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धुर्मु सुन्तले फाउन्डेसन पछि हटेपछि रङ्गशालाको काम रोकिएको छ। अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान बनाउन आवश्यक भएको बताएका छन्। जिल्लामा अन्तर्राष्ट्रिय स्तरको कमन हल बनाउन सम्बन्धित मन्त्रालयले बजेटको व्यवस्था गर्नका लागि पहल गर्ने उनले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाल, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, केन्द्रीय सदस्य पेमा लामा लगायतले आफ्नो धारणा राख्नु भएको थियो। प्रतियोगितामा 3 विभागीय सहित 8 टोली सहभागी छन्। प्रतियोगिता अन्तर्गत पहिलो चरणका खेल 34 गतेसम्म सञ्चालन हुनेछन्। त्यसैगरी अब अर्को समाचार। नेपालमा ट्राफिक लाइट बत्तीको उचाइ सम्बन्धी मापदण्ड नहुँदा सवारी दुर्घटना बढ्ने क्रम बढेको छ। यसका साथै चालक पनि अनाहक कारबाहीमा पर्ने गरेका छन्। विशेष गरी अग्लो सवारीका कारण पछाडि रोकिएका साना सवारीका चालकले टाढीबाट स्पष्ट रूपमा बत्ती देख्न नसक्दा सवारी दुर्घटना र अनाहक कारबाहीसँगै जामको शास्ति भोग्ने गरेका छन्। महानगरीय ट्राफिक महाशाखा प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक उमेश राज जोशीले सडक तथा सवारी व्यवस्थापनका लागि जडान गरिएका ट्राफिक लाइटको उचाइ नै स्पष्ट नहुँदा यस्तो समस्या देखिएको बताउँदछन्। कहिलेकाहीँ अगाडिको ठुलो गाडीलाई ओभरटेक गर्न खोज्दा दुर्घटना हुन्छ। टाढासम्म बत्ती देख्न नसक्दा तीव्र गतिमा आएका सवारी लेन कारबाहीमा पर्ने गर्छन्। महाशाखा प्रमुख जोशीले भने, त्यसैले सडकको अवस्था अनुसार ट्राफिक बत्तीको उचाइ स्पष्ट हुन जरुरी छ। टाढीबाट देखिने गरी बत्ती राख्ने विषयमा छलफल भइरहेको छ। ट्राफिक प्रहरी महाशाखाको प्राविधिक टोलीले गरेको स्थलगत अध्ययनका क्रममा पनि ट्राफिक बत्तीको उचाइ 9 देखि 20 फिटसम्म रहेको पाइएको छ। सडकको प्रकृति अनुसार बत्ती राखेको अवस्था देखिँदैन, कहीँ कतै छड्किए तथा बाङ्गा छन्। यो खबर आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। राप्रपाका प्रवक्ता नेपाल एकीकरणको सुरुवात भएको स्थान गोर्खाको भूमिबाट राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिएका छन्। पार्टीको कार्यक्रममा अध्यक्ष लिङ्गदेल सहित अन्य पदाधिकारी गोर्खा पुगेका शाहीले सार्वजनिक रूपमै पृथ्वीनारायण शाहलाई सम्झिएर श्रद्धा व्यक्त गरेका छन्। उनले भने, यो मुलुकको निर्माण कसैले गरेको हो भने त्यो एकमात्र व्यक्ति पृथ्वीनारायण शाह हो, जसका कारणले आज हामी शानसँग नेपाली हौँ भनेर हिँड्न पाएका छौँ। यदि पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण नगरिदिनु भएको भए हामी भारत र चीनका गुलाम भइसक्ने थियौँ। हामीलाई दुनियाँमा फेल भइसकेको कुनै विदेशी दलालको मार्क्सवाद र लेनिनवाद चाहिएको होइन। हामीलाई त पृथ्वीनारायण शाहको पदमा अधीन रहने नेपाल सुहाउने व्यवस्था नेपालवाद चाहिएको हो। अब कुनै विदेशी इसारामा चल्ने विदेशीवाद भन्दा हामीलाई नेपालवाद चाहिएको शाहीले बताएका छन्। यदि यो मुलुक जोगाउने हो भने हामी पृथ्वीनारायण शाहको पथमा लागौँ। कार्यक्रममा बोल्दै शाहीले भनेका छन्, नारायण शाहको दिव्य उपदेश नै मुलुक सुहाउँदो अर्थ राजनैतिक सिद्धान्त हो, उनले भनेका छन्। त्यसैगरी अब पल शाहको प्रसङ्ग। नाबालिगलाई जबरजस्ती गर्ने गरेको अभियोग लागेका कलाकार
पूर्ण विक्रम शाह पूर्वपक्षका लागि बिहिबार कारागार चलान भएका छन्। जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गानाको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै उनी जिल्ला कारागार चलान भएका हुन्। शाह विरुद्ध मङ्गलबार सरकारी वकिल कार्यालयले जिल्ला अदालत अभियोग पत्र दर्ता गरेको थियो। जबरजस्ती क्रणी मुद्दामा मतियार बनेको भन्दै अभियोग दर्ता गरिएका शाहका म्यानेजर कृष्ण जोशी भने 1 लाख धरौटीमा रिहा भएका छन्। उनी बिहिबारै धरौटी रकम बुझाइ तारिख लिएर गएका छन्। शाह विरुद्ध किटानी जाहेरी पीडितको घटना विवरण कागज शारीरिक जाँच रिपोर्ट राति 12 बजेर पीडितको कोठामा प्रवेश गरेको भनी प्रतिवादीको बयानका आधारमा जबरजस्ती क्रणी देखिन आएको अदालतको आदेशमा उल्लेख गरिएको छ। शाहले जबरजस्ती क्रणी गरेको भनी पीडित किशोरीले गुनासो गरेपछि घटनाबारे थाहा पाउने सकुमारी परिवर्तित नाम दुर्गेश थापा, कमल खत्री, सरोज ओली भन्ने पुण्यप्रसाद ओली, योगेश शाह र दुर्गा अधिकारी बीच न्यायिक कारबाहीमा जाने विषयमा छलफल भएको घटना विवरण कागजलाई पनि आधार मानिएको छ। त्यसैगरी गायक प्रकाश सपुतको प्रसङ्ग। गायक प्रकाश सपुतले पछिल्लो गीत पीरबाट यौन व्यवसाय सम्बन्धी दृश्य कसैको दबावमा नभई समाजको भावनालाई बुझेर हटाएको स्पष्टीकरण दिएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गायक प्रकाश सपुतले पीर गीतमा रहेको देह व्यापार सम्बन्धी दृश्य कसैको दबावमा नभई समाजको भावनालाई दिएर हटाएको बताए। उनले उक्त दृश्यले समाजमा र त्यस्तै पेसामा आधारित मानिसहरूलाई झनै पीर परेको भन्दै गीतबाट हटाउनु परेको बताएका छन्। गायक सपुतले जनयुद्ध लडेर समाज विकास नभएकाले निराश बनेका योद्धाहरू उक्त दृश्यबाट झनै चिन्तित बनेको भन्दै गीतमा भएको केही दृश्य हटाएर पुनः सार्वजनिक गरेको उनले बताएका छन्। उनले उक्त कुरालाई भावनात्मक रूपमा बुझिदिन पनि समस्त श्रोता तथा दर्शकहरूलाई आग्रह गरेका छन्। त्यहाँ छोडिएका प्रश्नहरू डिलिट भएको भए, यदि त्यहाँनिर लोकेन्द्र सरको भूमिकालाई हटाएको भए सायद म कसैको विचारबाट डराएँ, शक्तिबाट डराएँ, कुनै निश्चित समूहबाट डराएँ, हटाएँ भन्ने हुन्थ्यो। त्यसलाई भावनात्मक हिसाबले सोचिदिनु हुन पनि अनुरोध गर्दछु। त्यसैगरी अब अर्को समाचार। झन्डै 1.5 वर्ष अघि भारतबाट करिब 1 अर्ब रुपियाँ खर्च गरेर ल्याइएको रेल सञ्चालनमा फेरि ढिलाइ हुन थालेको छ। रेल सञ्चालनका लागि 1 फागुनदेखि नै ड्राई रन सुरु गरिए पनि उद्घाटन नहुँदा औपचारिक सञ्चालन हुन सकेको छैन। सरकारले उद्घाटन गरेर रेल सञ्चालनको तयारी गर्दा गर्दै अध्यादेश नै निष्क्रिय बनेपछि कानुन अभाव सृजना भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरोध गरेका कारण विधिक प्रक्रिया अघि बढ्न सकेन। संसद अधिवेशन अन्त्य भएसँगै सरकारले पुनः अध्यादेश ल्याएपछि अब भने रेल सञ्चालनका लागि कानुनी बाटो खुलेको छ। रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले अब चाँडै उद्घाटन मिति तय गरेर औपचारिक रूपमा रेल सञ्चालनमा ल्याउने बताएका छन्। रेल सञ्चालन गर्ने तयारी भइरहेको बेला कानुनको अभाव सृजना भयो। कानुन नै थिएन, फेरि अध्यादेश जारी भएकाले अब चाँडै उद्घाटन गर्छौं उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। सडक मर्मत गरी पिच गर्न माग गर्दै ललितपुरको हरिसिद्धि बासिन्दाले पनि सवारी आवागमन अवरुद्ध पारेका छन्। काठमाडौँको थले र ललितपुरको 7 दोबाटो चापागाउँका बासिन्दाले सडक बन्द गर्दै आएकोमा आजबाट हरिसिद्धिका बासिन्दाले पनि सडक बन्द गराएका हुन्। हरिसिद्धिमा स्थानीयको अवरोधका कारण सवारी आवागमन प्रभावित भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। 7 दोबाटोबाट हरिसिद्धि हुँदै गोदावरी जाने सवारी साधनलाई क्यान्सर अस्पताल र साना गाउँतर्फबाट आउने जाने व्यवस्था मिलाइएको छ। यसैगरी गोदावरीबाट आउने जाने साधनलाई छैप, साना गाउँ, इमानजोल, ग्वारको हुँदै आउने जाने व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। थलीको मिलनचोकमा स्थानीयले आज पनि सवारी आवागमन बन्द गराएका छन्। सडक पिच गर्न माग गर्दै स्थानीयले हिजो पनि सडक बन्द गराएका थिए। त्यसैगरी अर्को समाचार। रेडियो प्रसारक संघ अकुराबको नेपालगञ्जमा सम्पन्न 2 दिने राष्ट्रिय सम्मेलनले राष्ट्रिय आम संसार नीति 2073 ले गरेको व्यवस्था अनुसार सामुदायिक रेडियोको छुट्टै ऐनको व्यवस्था गर्न माग गरेको छ। सम्मेलनले सामुदायिक रेडियो र कार्यरत रेडियो कर्मीहरूको क्षमता अभिवृद्धि र रेडियोको दिगोपनाका लागि आवश्यक पर्ने नीति तथा कार्यक्रम ल्याउन स्थानीय प्रदेश र संघीय सरकारसँग माग पनि गरेको छ। अकुराबले विज्ञापन बोर्डले लोक कल्याणकारी विज्ञापन प्रसारण बापतको भुक्तानी जिल्ला हुलाकबाट सुरु गरेकोमा धन्यवाद व्यक्त गरेको छ। उसले विज्ञापन वितरण गरेकाले विद्युतीय छापा र माध्यमप्रति गरेको विभेद अन्त्य गरी समानुपातिक विज्ञापन नीति लागू गर्न माग समेत गरेको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब आउने चुनाव नेपाली जनताका लागि विगतका गल्ती सच्याउने अवसर भएको बताउनु भएको छ। गोर्खा सदरमुकाममा हिजो आयोजित कार्यक्रममा बोल्दै जनताले एक दिने भोटले गलत पार्टी र गलत नेताले जिते देशले दुःख पाउने उल्लेख गरेका छन्। आउँदो वर्ष हुने तिनै तहको चुनाव सोचेर जनता र देशको पक्षमा हुने मतदान गर्न अध्यक्ष लिङ्गदेनले सबैले आग्रह गरेका छन्। गलत नेता र पार्टीको चयनले गर्दा देशले दुःख पाउँछ, सोचेर भोट दिनुहोस् उनले भनेका छन्। त्यसैगरी अर्को समाचार। गोर्खा स्थित मनोकामना र केबल कार एक दिन बन्द हुने भएको छ। नियमित मर्मत सम्पर्कका लागि चैत 14 गते सोमबार एक दिनका लागि केबल कार बन्द हुने
बताइएको छ। मर्मत सम्भारपछि चैत 15 गते मङ्गलबारदेखि पुनः नियमित सञ्चालनमा आउने केबलकार सञ्चालक समितिका नायक महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। केबलकार बन्द भए पनि चितवनको इच्छाकामना गाउँपालिका 4 चेरिस स्थित बटममा स्टेसनमा रहेको रेस्टुरेन्ट सेवा भने यथावत रहने शेरचनले बताए। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरसम्म जान सहजताका लागि मनोकामना दर्शन प्रणालीद्वारा 24 वर्ष अघिदेखि सञ्चालित मनोकामना केबलकार स्तरोन्नतिको तयारीमा रहेको छ। त्यसैगरी अब अर्को समाचार। चुनावी घोषणापत्र महामन्त्री गगन थापा नेतृत्वको समितिले बनाउने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको फागुन 3 गते बसेको बैठकको निर्णयअनुसार सभापति शेरबहादुर देउवाले थापाले निर्वाचन घोषणापत्र तयारी समिति संयोजकमा मनोनयन गरेका हुन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै मुख्य सचिव कृष्ण प्रसाद पौडेलले उक्त विषयको जानकारी गराएका हुन्। त्यसैगरी अब खेल समाचार। जापान, साउदी अरेबिया, इक्वेडर र उरुग्वे विश्वकप फुटबलमा छनौट भएका छन्। यससँगै 9 महिनापछि कतारमा हुन थालेको विश्वकपमा छानिने टिमको संख्या 19 पुगेको छ। अझै 13 टिम छानिन बाँकी छ। एसियाली क्षेत्रबाट कतार विश्वकपमा छानिने जापान चौथो र साउदी अरेबिया 5औं देश हो। अस्ट्रेलियालाई तेस्रो चरणको 9 खेलमा अस्ट्रेलियाले 2-0ले हराउँदै जापानले विश्वकपमा स्थान बनाएको हो। जापानसँग हारेको अस्ट्रेलियाको विश्वकप खेल्ने सम्भावना बाँकी नै छ। जापानले यसअघि 6 पटक विश्वकप खेलिसकेको छ। साउदी अरब भने यसअघि नै विश्वकप दौडबाट बाहिरिएको चीनलाई 1-1 को बराबरीमा रोकेर विश्वकपमा छानिएको हो। उनले यसअघि 5 पटक विश्वकप खेलिसकेको छ। ल्याटिन अमेरिकी देश इक्वेडरले चौथो पटक विश्वकपमा स्थान बनाएको हो। सन् 1930 को पहिलो र 1950 को चौथो संस्करणको विजेता उरुग्वे भने चौथो पल्ट विश्वकपमा पुगेको हो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।